अध्यक्ष केपी ओलीको कम्बोडियामा 32 अर्ब लगानी भएको खुलासा गरेका दुर्गा पर्सै अहिले थुनामा। पत्रकार टङ्क दाहालले खुलासा गरे यस्तो देशैभरी ठुलो हङ्गामा कि साँच्चै केपी ओलीको 32 अर्ब लगानी छ त, यसको पुरा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेयर बारेनले गरे 1,00,000 जरिमाना, दण्ड फेरि बन्न सक्ने संकेत। नारायण गिटी आँगनबाट ओलीको गालीदेखि यस्तो आरोपसम्म। दुर्गा पर्साईको सकियो बयान, साइबर अपराधमा मुद्दा चलाउने तयारी। सडकमा प्रधानमन्त्रीको मिसन 2084 नेकपा एमाले जनसभा गरेर प्रधानमन्त्रीको प्रतिरक्षा गरियो। रवि लामिछाने सहित 10 विरुद्ध चितवनमा पनि फेरि पक्राउ फुर्जी जारी। मोरङबाट तस्करी लाइन सुचारू, महिनामारी असुल्न हुमुवा परिचालन। रवि लक्षित प्रधानमन्त्रीको टिप्पणी, आफू सहकारी ठग्ने, अरूलाई दोष लगाएर मुख चलाउने। महानगरपालिकाको एक्सनपछि लात छोप्न एमाले गर्यो दरबार मार्गमा रातारात सफाई। मेयर बालेन शाह विरुद्ध एमाले विरुद्ध मेयर बालेन शाह परिचालित छन् भन्ने पुष्टि भएको छ। महासचिव पोखरेलको जिकिर, युक्रेनमाथि रुसको कटुस, मिसाइल आक्रमण, चीनले गर्यो शान्त रहन आग्रह। ओली बेजिङ जानुअघि परराष्ट्र सचिव हेरफेर, मन्त्री आजुबाटै लम्सालको अपमान। पोल्यान्डको प्रधानमन्त्रीले भने रुस युक्रेन युद्ध निर्णायक चरणमा पुग्यो। रवि र छवि सहित 10 विरुद्ध फेरि पक्राउ पुर्जी जारी। चितवनबाट पनि पक्राउ पुर्जी जारी भयो। प्रधानमन्त्री ओलीले खरबपति मुखसँग गरे कुराकानी। बालेन शाहले एमालेसँग 1,00,000 रुपियाँ भिख मागे, महेश बस्नेतको आरोप। कम्बोडियामा केपी शर्मा ओलीको 32 अर्ब रुपियाँ लगानी रहेको बारेमा टङ्क दाहालले गरे यस्तो खुलासा, देशैभरि मच्चियो ठुलो हङ्गामा। विप्लवको पार्टी परित्याग गरेका दोलखाका नेता कार्यकर्ता माओवादी केन्द्रमा समाहित। प्राधिकरणका कार्यकारी निर्देशक घेसिङमाथि जाँचबुझ गर्ने न्यायिक आयोग गठन। समाचार आजका नारायणघेटी आँगनबाट ओलीको गालीदेखि ओलीले लगाएको अदालतसम्म दुर्गा परसाईको बयान। हामीले पनि एमाले जस्तै गरी सडकमा मञ्च बनाएर सभा गर्न पाउनुपर्छ, प्रभु शाहको जिकिर। प्रचण्ड निवास नजिकै फेला पर्यो शङ्कास्पद वस्तु, शङ्कास्पद वस्तु फेला परेपछि प्रहरीलाई खबर। बिआरआई ऋण होइन अनुदान मात्र स्वीकार्य छ निधि। मधेसमा वडा अध्यक्षका लागि घर घरमा पुगेर भोट माग्दै विश्वप्रकाश शर्मा, नेपाली काङ्ग्रेसकै केटी कमजोर भएकै हो त। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भन्ने खुलासा गरेपछि दुर्गा परसाई पक्राउ। दुर्गा परसाईका समर्थक सहित यी नेपाली जनताले गर्दैछन् केपी ओली विरुद्ध कडा आन्दोलन। केपी ओली विरुद्ध आन्दोलन गर्दै सिंहदरबार घेराउ गर्ने तयारी भएको खुलासा। युक्रेन विरुद्ध सेना पठाएको उत्तर कोरियाले रुसबाट पायो तेल, एन्टिएयर मिसाइल। आइपिटिपीमा सहभागी हुन सभामुख कम्बोडिया प्रस्थान। र जनजागरण सभाको नाममा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले एमालेलाई तोक्यो 1,00,000 रुपियाँ जरिमाना। फेरि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र मेयर बालेन शाहबीच टसल सुरु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपाली खबर टिभीमा। सदाझैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बारेन शाह जहिले आम्ने सामने हुन्छन्। स्वतन्त्र उम्मेद्वार बनेर राजधानीको मेयर बनेर बारेन शाह राजनीतिक दलको नेतृत्व र सरकारप्रति जहिले कटाक्ष गर्छन्, तर अन्य नेताहरूले प्रतिवाद नगरे पनि ओली भने त्यस्ता नेता हुन् जो बारेनसँग भिड्दै आएका छन्। काठमाडौँको न्यू रोड फुटपाथ विस्तार योजनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रोक लगाएको घटना होस् वा धरहर निजी कम्पनीलाई दिने विषय होस्, बारेन र ओली कटाक्ष गर्दै आएका छन्। एमाले नेता रघुवीर महासेठ भौतिक पूर्वाधार
संवाद र मन्त्री रहेको बेला बालनले ओलीमाथि रिस पोखेका थिए। पछिल्लो पटक ओली प्रधानमन्त्री बनेपछि बालनप्रति रोष प्रकट गर्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले धरहरामा निशुल्क पार्किङ खुलाएको थियो। अवलोकन पनि निशुल्क गर्ने भन्दै मेयर शाहले महानगरलाई व्यवस्थापनको जिम्मेवारी दिन अनुरोध गरेका थिए, तर सरकारले मानेन। बरु निजी कम्पनीलाई व्यवस्थापनको जिम्मा दिने गरी शहरी विकास मन्त्रालयले प्रक्रिया अगाडि बढाएको छ। सरकारले धरहरामा पार्किङ शुल्क लिने गरी योजना अगाडि बढाएपछि महानगरले शुक्रबारदेखि आफ्नो केन्द्रीय कार्यालयमा रहेको काठमाडौँ प्लाजामा 5:30 बजेदेखि राति 11 बजेसम्म पार्किङ निशुल्क खोलेको छ। सरकारले रात्रिकालीन बजारलाई प्राथमिकता दिएर बताए पनि पार्किङको समस्या हुने गरेको छ। त्यही भएर महानगरले पार्किङ शुल्क खोलेको हो। मेयर शाहले प्रधानमन्त्रीलाई जवाब दिन यस्तो कदम चालेको टिप्पणी हुने गरेको छ। शुक्रबार नै एक अर्को घटना भएको छ। पहिलो त सरकारको नेतृत्व गरिरहेको दल एमाले सडकमा उत्रियो। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले दरबार मार्गको सडकमै भाषण गरी राजधानी काठमाडौँमा दिनभर प्रभावित रह्यो। राजदरबार क्षेत्रको व्यापार त झनै बन्द रह्यो। सरकारको नेतृत्व गरेको दल नै सडकमा उत्रिएपछि तीव्र आलोचना भइराखेको छ। एमाले खासमा प्रतिपक्षी दल माओवादी र राष्ट्रपति तथा मेडिकल व्यवसायी दुर्गा पर्साई लक्षित गर्दै प्रदर्शन गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो पटक नेपाल बङ्गलादेश हुने भन्ने तुरास फैलाइरहेका छन् भने राष्ट्रपति सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि सरकार विरुद्ध पार्टी नै उत्रिएको छ। दुर्गा पर्साई त झन पहिलादेखि नै ओली विरुद्ध उत्रिँदै आएका छन्। पछिल्लो पटक प्रधानमन्त्री ओलीले कम्बोडियाको टेलिकम क्षेत्रमा लगानी गरेको भनेर अभियोग दिएपछि उनी पक्राउ परेका छन्। त्यही भएर पनि एमाले जवाबी शक्ति प्रदर्शन गरेको हो। तर एमाले काठमाडौँ महानगरपालिकाले कारवाही गरेर अझ रोचक घटना भएको छ। महानगरले एमाललाई 1,00,000 रुपियाँ जरिमाना गरेको छ। शुक्रबार दरबार मार्गको जागरण सभाको क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै महानगरपालिकाले 1,00,000 रुपियाँ जरिमाना गराएको बेहोरा पत्र पठाएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 1,00,000 रुपियाँ जरिमाना गरिएको पत्रमा उल्लेख छ। नगर प्रहरी निरीक्षक लीला राज गाछाले हस्ताक्षर गरेको पत्र अनुसार एमाले अब महानगरपालिकालाई जरिमाना रकम तिर्नुपर्नेछ। महानगरले यसअघि राप्रपालाई पनि जरिमाना तिराएको थियो। तर प्रधानमन्त्री ओली र मेयर शाह बेला बेलामा आम्ने सामने भइरहेको बेला एमाले कारबाहीमा परेको छ। यो घटनाले ओली र शाह बीचको दूरी अझ झन बढेर जाने देखिएको छ। यस्तै विवादास्पद व्यवसायी दुर्गा परसाईसँग आज जिल्ला सरकारी वकिल कार्यालयमा बयान लिएको छ। नेपाल प्रहरीको साइबर ब्युरो अनुसन्धान अधिकृतहरूले सरकारी वकिलको रोबरमा बयान लिएका हुन्। उनको बयान दिनभर जसो चलेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लालचित गरी नक्कली कागजात बनाएर दृश्य श्रव्य सामग्री उत्पादन गरी सामाजिक सञ्जालमा फैलाएको परसाईमाथि आरोप लागेको छ। उनीमाथि विद्युतीय कारोबार सम्बन्धी साइबर क्राइम कसुरमा मुद्दा चलाउने तयारी गरिएको छ। आजको बयान सकियो। जिल्ला सरकारी वकिल काठमाडौँका प्रमुख सन्देश श्रेष्ठले हामीसँग भने अब थप अनुसन्धान गरी साइबर ब्युरोले आफ्नो राय पठाउला, त्यस आधारमा मुद्दाको बाँकी कारवाही अगाडि बढ्ने उनले बताएका छन्। परसाईलाई मङ्सिर 4 गते मङ्गलबार भक्तपुर स्थित उनकै निवासबाट केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नियन्त्रणमा लिएर साइबर ब्युरोलाई जिम्मा लगाएको थियो। भोलिपल्ट अदालतले उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको थियो। परसाईले कम्बोडियाको टेलिकम कम्पनीमा प्रधानमन्त्री ओलीले 32,500 रुपियाँ लगानी गरेको प्रमाण भन्दै विभिन्न कागजात सामाजिक सञ्जालमा फैलाएका थिए। परसाई फौज कसुरमा 2 महिनाभित्र दोस्रो पटक पक्राउ परेका हुन्। यसअघि असोज 6 गते पनि उनी साइबर अपराधकै कसुरमा पक्राउ परेका थिए। उक्त मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन रहेको छ। जिल्ला अदालतबाट उनी 1,00,000 धरोटीमा छुटेका हुन्। त्यतिखेर राष्ट्रपतिको एक केन्द्रीय सदस्यको चरित्र हत्या गर्ने किसिमको अभिव्यक्ति दिएर सामाजिक सञ्जालमा फैलाएको उनी माथिको अभियोग रहेको थियो। उता केपी शर्मा ओलीको मुद्दामा टङ्क दाहाल भनिने एकजना पत्रकारले झन राम्रोसँग खुलासा गरेका छन्। उनले केपी ओलीलाई छानबिन गर्नुपर्ने जिकिर गरेका छन्। केपी ओलीको नाम मिलेको त्यो डकुमेन्ट फेक नभएको तर केपी ओलीले लगानी गरेको हो भनेर भन्न सक्ने अवस्था नरहे पनि छानबिनको दायरामा लिनु पर्ने उनले जिकिर गरेका छन्। आज बिहान 5:30 बजे भिडियो सार्वजनिक गर्दै उनले यस्तो बताएका हुन्। त्यस्तै उता सहकारी ठगी प्रकरणमा राजसभाका सभापति रवि लामिछाने सहित 10 जना विरुद्ध चितवनमा पक्राउ पूर्जी जारी भएको छ। जिल्ला अदालत चितवनको न्यायाधीश दयाराम ढकालले शुक्रबार पक्राउ पूर्जी जारीका लागि अनुमति दिएका हुन्। रविसँग नेपाल प्रहरीका पूर्व डिआइजी छविलाल जोशी सहित 10 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। चितवनको सहारा सहकारी पीडित 24 जनाले उनी विरुद्ध पूरक जाहेर दिएका थिए। सहाराबाट गोर्खा मिडिया सहित 5 वटा संस्था तथा कम्पनीमा रकम पठाइएको देखिएकाले संस्थाका सञ्चालक तथा पदाधिकारी पक्राउ गर्न अदालतले अनुमति दिएको हो। रवि कार्तिक 2 गतेबाट कास्की प्रहरीको हिरासतमा छन्। यसअघि रविलाई पक्राउ गर्न कास्की सहित रूपन्देही र काठमाडौँबाट पनि पक्राउ पूर्जी जारी भएको थियो।
त्यस्तै सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले शुक्रबार सडकमा ओर्लियो। सत्ताकै नेतृत्वकर्ता दलले नागरिकलाई उल्टे शास्ति दिँदै प्रतिपक्षको मान्ने सडकमा शक्ति प्रदर्शन गरेको छ। जागरण सभा नाम दिएर एमाले उपत्यकाका 3 जिल्ला कमिटी, 4 विशेष जिल्ला कमिटी र 23 जनसङ्गठनलाई सडकमा उतार्यो, तर सत्तामा भएर पनि सडकमा शक्ति प्रदर्शन गर्नुलाई अस्वाभाविक ठानिएको छ। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेलले गतिलो काम गर्न नसकेर आलोचना बढ्दै गएपछि त्यसको प्रतिरक्षा स्वरूप दल सडकमा आएको टिप्पणी गरेका छन्। सत्तामा बसेर प्रदर्शन राज्यको निकाय मार्फत हुनुपर्ने भन्दै सडकमा उत्रनलाई उनले अस्वाभाविक ठानेका छन्। सरकारमा बस्नेले यही ठाउँबाट पर्फर्मेन्स देखाउने हो, यहीँबाट निराश भए भ्रम चिर्ने हो, आफैले सुशासन कायम गर्ने हो, सेवा प्रवाहलाई प्रभावकारी बनाउने हो, सडकमा होइन उनी भन्छन्। त्यसपछि त स्वत जनताले साथ दिइहाल्छन् नि उनले जिकिर गरिएका छन्। त्यस्तै अर्का विश्लेषक श्याम श्रेष्ठले सत्तामा रहँदा लोकप्रियता क्षीण भएको भए एमाले देखाएको बताउँछन्। त्यही डरका बावजुद उनले आफ्नो शक्ति जबरजस्ती देखाउने प्रयत्न गरेको औल्याएका छन्। उनी भन्छन् सत्तामा बसेर उल्लेखनीय डेलिभरी दिन नसक्दा अलोकप्रियता बढ्दै गयो, शक्ति क्षीण हुँदै गयो भन्ने डर एमालेमा छ। यो डर निवारण गर्न हाम्रो पनि शक्ति छ है भनेर जबरजस्ती देखाउन सत्तामा पनि र सडकमा पनि ओर्लिएको देखिन्छ। एमाले उपमहासचिव प्रदीप गेवालीले भने सत्तामा भए पनि सडकमा शक्ति प्रदर्शन गर्नु अनौठो नभएको बताउँछन्। पार्टी सरकार र लोकतन्त्रमाथि नै खतरा पैदा हुने गरी उत्पन्न भएको भ्रम चिर्न आफूहरू सडकमा उत्रिनु परेको दावी उनले गरेका छन्। सत्ताको नेतृत्वकर्ता हिमालयको प्रदर्शनका कारणले दिउँसो 1 बजेसम्म काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भयो। कार्यक्रम स्थल दरबार मार्ग पुग्ने कार्यक्रममा एमाले कार्यकर्ताको भिडले सडक कब्जा गर्दा ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुन पुगेको थियो। एमाले कार्यकर्ताले हात हातमा पार्टी संगठनको झण्डा, विभिन्न नारा लेखिएको ब्यानर तथा पेलेकार्ड बोकेर नाराबाजी गर्दै सडकमा हिँड्दै गर्दा सर्वसाधारणले भने घन्टो जाममा रोकिनु पर्यो। काठमाडौँको मुख्य स्थानहरू निउरुर शहीद गेट, सुन्दरा जमल, भिरकुटी मण्डप, भद्रकाली, त्रिपुरेश्वर, सिंह दरबार क्षेत्रमा सर्वसाधारणको अत्याधिक जाममा रहेका थिए। एमालेको प्रदर्शनले सडक अस्तव्यस्त भएपछि सरकारी निजी तथा कार्यालयमा काम प्रभावित भए। कर्मचारी 12 बजेसम्म पनि कार्यालय पुग्न सकेनन्। विद्यालयहरूमा समेत यसको असर पर्यो। विद्यार्थी र शिक्षकहरू पनि 12 बजेसम्म बाटोमै रोकिनु पर्यो। यसरी घन्टो जाममा फसेका सर्वसाधारणले आफै सत्तामा बस्ने अनि आफै जनतालाई शास्ति दिने भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाऊ अभियान जनाउँदै आएका दुर्गा परसाईसँग एमाले 1 वर्ष अघि प्रदर्शनको कार्यक्रम जुदाएर पैँठीजौरी खेलेको थियो। एमालेका पूर्व केन्द्रीय सदस्य समेत रहेका परसाईले गत वर्षको मङ्सिर 7 प्रदर्शनको कार्यक्रम सार्वजनिक गरे पनि एमाले सोही दिन प्रदर्शन गरेको थियो। परसाई र एमालेका नेता महेश बस्नेतले सार्वजनिक आरोप प्रत्यारोप चलिरहेको समयमा परसाईकै प्रदर्शनको दिन एमाले पनि अर्को प्रदर्शन आयोजना गर्दा झडपको स्थिति समेत बनेको थियो। त्यसबेला एमाले सरकारमा नभए पनि परसाईले एमाले अध्यक्ष ओली र बस्नेत सहित नेतामाथि केही गम्भीर आरोप लगाए थिए। अहिले पनि ओली विरुद्ध गम्भीर आरोप लगाएकै कारणले परसाई हिरासतमा पुगेका छन्। आफू प्रहरी हिरासतमा भए पनि परसाई नेतृत्वको अभियानले पनि शुक्रबार प्रदर्शन गरेको थियो। यसपटक पनि परसाईले मङ्सिर 7 योजना बनाएपछि नै एमाले सोही दिन शक्ति प्रदर्शन गर्ने निर्णय गरेको थियो। सत्तामा रहेको देशकै दोस्रो ठूलो दलले एउटा व्यक्तिसँग यसरी भिन्न खोजेको भन्ने प्रश्नमा एमाले उपमहासचिव गेवाली यो संयोग मात्र भएको बताउँछन्। उनी भन्छन् यो संयोग मात्र हो, उनी परसाई केही पनि होइनन्। उनीसँग जुझ्नु र जुधाउनु पर्ने के नै छ र उनले जिकिर गरेका छन्। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नेकपा एमाले विरुद्ध परिचालित छन् भन्ने पुष्टि भएको बताएका छन्। महासचिव पोखरेलले शुक्रबार एमाले सभापछि सार्वजनिक गरिएको जरिमाना पर्चाबाट मेयर शाह एमाले विरुद्ध परिचालित भएको प्रष्ट रूपमा बुझिएको बताएका छन्। महासचिव पोखरेलले कार्यक्रम समापन भएपछि सङ्कलन गरिएको फोहोर उठाउन महानगरपालिकाले गाडी पठाइदिन अनुरोध गर्दा त्यसको साटो फोहोर गरिदिएको भन्दै मेयरको निर्देशनमा जरिमानाको पत्राचार गरिएको बताए। महानगरको नाममा जरिमाना पर्चा सार्वजनिक गर्दा स्वयंसेवकहरू कार्यक्रम स्थलमै फोहोर सङ्कलन गर्दै गाडीमा राख्दै थिए। मञ्च र मञ्चमा प्रयोग गरिएका सामग्री हटाउने काम सँगसँगै जारी नै थियो, तर पनि मेयरको ध्यान सरसफाई होइन, जरिमानाको स्टनबाजीमा थियो। जुन समय अगावै सार्वजनिक गरियो, महासचिव पोखरेलले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। उनले एमाले कार्यक्रम गरेपछि कार्यक्रम स्थल सफा गर्दछ भन्ने कुराको हेक्का मेयर बालेन शाहलाई नभएको समेत बताएका छन्। जागरण सभामा यस प्रकारको स्टनबाजी गर्नेहरूलाई सचेत बनाउनका लागि पनि आयोजना गरिएको महासचिव पोखरेलले जिकिर गरेका छन्। साथै नेकपा एमालेका युवा नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेबाट 1 लाख रुपियाँ भिख मागेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँ महानगरपालिकाले एमाललाई 1 लाख रुपियाँ जरिमाना तिराउने निर्णय गरे। लगातै बस्नेतले सामाजिक सञ्जाल फेसबुक मार्फत सो आरोप लगाएको देखिएको छ। नेता बस्नेतले बालेनले गरेको सो निर्णयलाई सकारात्मक र नकारात्मक कोणबाट हेर्न सकिने भन्दै लेखेका छन्। बालेनद्वारा पालित पोषित एउटा नगर प्रहरीले एमाललाई 1 लाख रुपियाँ जरिमाना तिराउने निर्णय गरेछ। यसलाई 2 एङ्गलबाट हेर्न सकिन्छ।
काठमाडौँमा हुने संयुक्त जुलुस सभा भन्दा एमालेको सभा अभूतपूर्व भयो, जस कारणले सफा गर्नका लागि मात्रै पनि बालेनले 1,00,000 रुपियाँ भिक माग्नु पर्यो। नकारात्मक बालेनले यति धेरै एमाले फेबिया छ कि कुन दिन एउटा दन्ते कथामा ज्योतिषले बाघको आक्रमणबाट मर्छ भनिएको राजकुमार कोठामै कोठैमा थुन्नेर राख्दा पनि उक्त बालक उक्त राजकुमार वनको बाघले होइन किताबमा भएको बाघले चित्र हेरेर मृत्युवरण गरेको जस्तो बालेन पनि एमाले हेरेरै एमालेसँग डराएर सकिने अवस्थामा पुगेको छ उनले यस्तो लेखेका छन्। त्यस्तै सत्ताको नेतृत्वकर्ता नेकपा एमाले शुक्रबार दिउँसो काठमाडौँको दरबार मार्गमा जनजागरण सभा गर्यो। जागरण सभाको नाममा गरेको एमालेको सडकभरि भने फोहोर बनाएर छाड्यो। एमाले सडकभरि बनाएको फोहोर सफा गर्नुपर्ने बाध्यता काठमाडौँ महानगरपालिकालाई आइ पर्यो। महानगरले कर्मचारी लगाएर फोहोर त सफा गर्यो, सँगै जरिमानाको पत्र पनि काट्यो। महानगरले सत्तारूढ एमाले जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै रु 1,00,000 रुपियाँ जरिमाना तोकिएको पत्र काटेको थियो। महानगरले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम एमाले जरिमाना तोकेको जनाएको छ। महानगर एक्सनमा उत्रिएपछि एमाले भने लोकलाज छोप्न नाममा सरसफाई गरेको छ। महानगरको सरसफाई समूहले सडक सफा गरेपछि एमालेको बात्रो संगठन युवा संघले सरसफाई गरेको छ। युवा संघको अध्यक्ष रमेश पौडेलले महानगरले प्रतिशोध साधेको आरोप लगाए। साथै उनले फोहोर संकलन गरी सवारी साधनको सहयोग माग्दा नदिएको पनि उनले आरोप लगाएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 17 गतेदेखि हुन लागेको आफ्नो चीन भ्रमण सम्बन्धी टिप्पणीमा असन्तुष्टि जनाएका छन्। शुक्रबार राजधानीको दरबार मार्गमा एमाले गरेको जागरण सभामा चीन भ्रमणको विषयमा आलोचना गर्नेलाई ओलीले वाइ यात्रा कायर भएको टिप्पणी समेत गर्न भ्याएका छन्। प्रधानमन्त्री ओलीले आफ्नो पहिलो औपचारिक विदेश भ्रमणको रूपमा चीन जान लागेका छन्। धेरैजसो नेपाली प्रधानमन्त्रीले भारतबाट आफ्नो पहिलो भ्रमण सुरु गरेको विगत भएकाले अहिले ओलीले गर्न लागेको चीन भ्रमणको विषयमा टिका टिप्पणी भएको सभामा ओलीले नेपालका प्रधानमन्त्रीले कुन देशको भ्रमण गर्ने भन्ने कुरा नीति नभएको उल्लेख गर्दै भ्रमणको विषयमा भएका टीका टिप्पणी प्रति असन्तुष्टि जनाएका छन्। कतिले के न व्यवसाय भेटाए जस्तो गरेर पहिला कता जानु पर्यो, कता गयो, अपरिपक्व भयो, कस्तो हुन्छ परिपक्व भन्या उनको भनाइ थियो। धर्मशास्त्रमा लेखिया छ कि संविधानमा लेखिया छ कि कानुनमा लेखिया छ कि संयुक्त राष्ट्रको बडापत्रमा छ कि कहाँ चाहिँ बडा परिपक्वता भेटाउनुहुन्छ, यो वाइयात र कायर कुरा हुन्। छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गर्न केन्द्रित हुने उल्लेख गर्दै उनले आफ्नो चीन भ्रमण सफल हुने दावी समेत गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि चिनिया बैङ्कबाट लिएको ऋण मिनाको चर्चा चलिरहेको बेला सरकारले सकेसम्म कतैको ऋण लिन नचाहेको ओलीले बताए। सबैको राय र सुझावको आधारमा संविधान संशोधन गर्ने पनि उनको भनाइरहेको थियो। प्रधानमन्त्री ओलीले सरकार 2084 निर्वाचनसम्म टिक्ने दोहोऱ्याए। काङ्ग्रेस एमाले प्रतिस्पर्धी पार्टी भए पनि लोकतन्त्र र संविधानमाथि षड्यन्त्र हुन थालेकाले सहकार्य गरेको तर्क गरेका छन्। सरकार बन्दै बन्दैन भनिन्थ्यो बन्यो, विश्वासको मत पाउँदैन भनिन्थ्यो त्यो पनि पायो, देशै देख्न देख्दैन भनिन्थ्यो मनायो, मङ्सिर देख्दैन भनिन्थ्यो त्यो पनि कट्यो, भाका राख्दैछन् फागुन। उनले भने फागुन होइन 2084 मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। आफ्नो कार्यकाल 2084 असारसम्म र त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा 2084 आम निर्वाचनसम्म प्रधानमन्त्री हुने उनले बताए। मुलुकको अर्थतन्त्रलाई खल बोल्याउन कम्बोडियाको टेलिकममा आफ्नो लगानी रहेको अफवाह फैलाएको भन्दै ओलीले आपत्ति जनाएका छन्। उनले भने उनले यसबारे तथ्य सत्य बाहिर गर्न चुनौती समेत दिएका छन्। भनिदिए त यो नि कम्बोडियामा 32,000 करोड 21,000 डलर स्विस बैंक में 1,000 उनले बताएका छन्।